दर्शकवृन्द, सङ्कट र समृद्धिमा कृषि क्षेत्रको योगदान र महत्त्व के रहन्छ भन्ने विषय आज हामीले समावेश गरेका छौँ। जनजीविका र समृद्धि प्राप्तिका सन्दर्भमा कृषि क्षेत्रको महत्त्व र आकर्षण बढाउन कस्ता योजना आवश्यक भन्ने विषयमा हामीले राष्ट्रिय कृषक समूह महासङ्घका संस्थापक अध्यक्ष उद्धव अधिकारीसँग संवाद गरेका छौँ। यो सङ्कट र समृद्धिको लागि कृषिलाई लिनुपर्दा कसरी लिनुहुन्छ? सङ्कट र समृद्धि यो दुईटा विषय हो। पहिला कुरो सङ्कट भनेको चाहिँ अब तपाईँ हामीले मानव निर्मित सङ्कट र प्रकृति द्वारा चाहिँ दिएको सङ्कट दुईटा खालको हिसाबले विभाजन गर्न सकिन्छ होला। प्रकृति प्रदत्त सङ्कटहरू त्यो टार्न सकिँदैन, त्यो कुनै पनि हिसाबले जसरी पनि त्यो आउँछ नै। र अहिले चाहिँ तपाईको अहिले देखिएको सङ्कट भनेको चाहिँ धेरै जस्तो हामी मानवहरूकै कमी कमजोरीको कारणले गर्दाखेरि निम्तिएको सङ्कट हो जस्तो लाग्छ। समृद्धि अब समृद्धि चाहिँ अब यसलाई केलाई मान्ने भन्ने कुरा हो। त्यो हामीमा त्यो व्यक्तिमा, राष्ट्रमा, हैन, तपाईको एउटा महादेशमा उनीहरूले लिएको नीति र उनीहरूको आवश्यकता औचित्यको आधारमा समृद्धिलाई व्याख्या गर्न सकिन्छ होला। अब कुनै व्यक्तिहरू तपाईको एक खालको भएको वैभवहरूलाई छोडेर एकान्तमा जाने र तपाईको अन्य मार्गहरूमा लाग्ने, ध्यान मार्ग अथवा अन्य प्राप्त चाहिँ तपाईको देवत्व प्राप्तितर्फ लाग्ने यो मान्छेहरू हुन्छन्। उनीहरूले त्यसैलाई समृद्धि देख्छन्। कतिपय मान्छे अथाह सम्भावना हुँदै पनि त्यो सम्भावना छोडेर गलत ठाउँमा लाग्छन्। र कतिपय मान्छेहरू चाहिँ तपाईको एउटा मान्छेले कसरी मानव जीवनलाई चाहिँ पाएको एउटा सर्ट पिरियड हुन्छ, जुन चाहिँ तपाईको 20-50 वर्षको आयु हुन्छ, त्यो आयुलाई चाहिँ सहज रूपमा बिताउन छोडेर कतिपय मान्छे चाहिँ भौतिक विकासलाई नै समृद्धिको मुख्य सूचकको रूपमा मानेर उहाँहरू चाहिँ अर्कोतर्फ दौडिराख्नु भएको हुन्छ। त्यसैले यो व्यक्तिमा भर पर्ने कुरा हो र राज्यले लिने नीतिमा भर पर्ने कुरा हो। अब तपाईको समृद्धि भनेको चाहिँ वास्तवमै पहिलो कुरा चाहिँ घाँसपात कपासलाई नै बढी केन्द्रबिन्दुमा राखेर हेर्नु पर्छ होला। अनि मान्छेमा तपाईको उसको अधिकारका कुराहरू, उसको स्वाभिमानका कुराहरू यो सँगसँगै जोडेर चाहिँ लिएर जान सक्यो भने चाहिँ तपाईको समृद्धि सम्भव हुन्छ। तर सङ्कट र समृद्धि बिल्कुल चाहिँ नि विपरीत ध्रुवका विषयहरू हुनेन। हजुर, यता कृषिको लागि जति पनि योजनाहरू बन्छन् तिनीहरू कागजमा मात्र सीमित पनि हुने गरेका छन्। अहिले चाहिँ सबैलाई भोकै मरिन्छ कि भन्ने डर पनि छ। त्यही भएर कृषिमा चाहिँ हामीले अब समृद्धि हासिल गर्न सकिन्छ, क्रान्ति ल्याउन सकिन्छ भन्ने पनि अहिले यो निकै नै पपुलर पनि भइरहेको छ नि। यस विषयलाई चाहिँ के भन्नुहुन्छ यहाँले? अब यो चाहिँ अब हामीले पढ्दाखेरि शिव शर्माको कथा भन्न पर्थ्यो। यो चाहिँ जस्तो एकातिरबाट हेर्दाखेरि चाहिँ ठिकै हो। यो लो अब चाहिँ यो देशमा विदेशीका युवाहरू नेपाल फर्किनु भयो। सदरमुकाममा रमाइरहेका मान्छेहरू अब गाउँ फर्किए। अब चाहिँ बाँझो रहेका जमिनहरूले चाहिँ हराभरा हुने अवसर प्राप्त गर्ने भए। महिला वृद्धले चाहिँ धानिएको कृषि चाहिँ अब चाहिँ साँच्चीकै युवा एउटा बलिष्ठ चाहिनेहरूले चाहिँ त्यसलाई अब हराभरा बनाउने भए। अब त्यो सँगसँगै चाहिँ समृद्धि चाहिँ पछि लागेर लुरु लागेर आउने भयो भनेर गफ गर्नेहरूका लागि यो कुरा ठिक छ। तर व्यवहारमा त्यो कुरा चाहिँ त्यति देखिएको छैन। अहिले कोभिडले यस्तो एक खालको तपाईँ हामीलाई प्रेसर दिएको समयमा पनि हामीले हाम्रा नीतिहरू त्यो चाहिँ एक खालको समृद्धितर्फ उन्मुख हुने, यो विदेशबाट फर्केर आएका आम नेपाली युवाहरूलाई हामीले कृषिमा इन्गेज गराउने त्यस्ता खालका नीति कार्यक्रमहरू आउने र व्यवहार त त्यसलाई पुष्टि गरेर उहाँहरूलाई चाहिँ ल यसमै छ है हाम्रो भविष्य, हाम्रो सम्भावना भनेर हाम्रा नेपालमा रहेका युवाहरू र अहिले विदेशबाट फर्केका युवाहरूलाई समेत सम्भावना तर्फ उत्प्रेरित गर्नुपर्ने जो समय थियो। यतिखेर तपाईँको सरकारको नीति कार्यक्रमहरू आउने बेला थियो, यतिखेर सरकारका बजेटहरू आउने कार्यक्रम बेला थियो, यतिखेर मौद्रिक नीतिका कुराहरू थिए। यति सबै कुरा आउँदै गर्दाखेरि पनि तपाईँको चाहिँ ठ्याक्कै ठोस रूपमा अब चाहिँ युवाहरू अड्किने भयो है कृषि क्षेत्रमा। अब यिनले चाहिँ अब चाहिँ केही न केही परिणाम निकाल्छन् र यसले साँच्चै कृषि प्रधान देशमा कृषि मार्फत नै अब समृद्धिको यात्रा तय हुन्छ भनेर भरोसा गर्नका लागि उपयुक्त समय थियो।
तर त्यो समय चाहिँ राज्यले मिस गर्यो भन्छ। हजुर, जस्तो अब युवा शक्तिलाई कसरी परिचालन गर्न सकिएला यो कृषि क्षेत्रमा? अब युवा शक्तिलाई परिचालन गर्ने 2-3टा मोडलहरू हुन सक्छ होला। एउटा चाहिँ उनीहरू यहाँ स्वाभिमानको एक खालको वृद्धि गराउनु पर्यो कि कृषि पेसामा लागिसकेपछि यो एक खालको हेलाको पेसा होइन, यो चाहिँ साँच्चै सम्मानित पेसा हो है। हामी पढे लेखेको मान्छेले पनि गर्नुहुन्छ, देश विदेश घुमेको मान्छेले गर्नुहुन्छ। यो काम चाहिँ यो हामी सबैले गर्नुपर्ने हो र पहिलो प्राथमिकता हो। हामी संसार जुनसुकै कुनामा कोही पनि जति नै ठुलो चाहिँ तपाईँको भौतिक विकासको चाहिँ नि एउटा चुचुरोमा पुगे पनि अन्तिममा चाहिँ हामीले गर्नुपर्ने खेतीपाती नै हो भनेर एउटा माटो पास आउने खालको भावना चाहिँ विकास गर्नु पर्यो युवाहरूलाई। र अर्को कुरा चाहिँ तपाईँको यो मूल्य श्रृङ्खलामा जोडेर कृषिलाई चाहिँ सँगसँगै लिएर जानु जरुरी छ, जसले चाहिँ तपाईँको यसलाई हाम्रा उत्पादनहरूलाई चाहिँ साँच्चीकै उद्योगसँग जोडेर हाम्रा कृषि उपजहरूलाई राम्रो खालको मूल्य प्राप्त गर्ने खालको अवसर सिर्जना गर्ने हो भने हामीले युवा जनशक्तिलाई कतिपयलाई चाहिँ कृषिसँग आधारित उद्योगहरूमा जोड्न सक्छौँ, कतिपय चाहिँ तपाईँको कृषिसँग सम्बन्धित उत्पादनमा जोड्न सक्छौँ र त्यसपछि उहाँहरूले चाहिँ आफ्नो खालको भविष्य त्यही कृषिको वरिपरि नै भेट्नुहुन्छ र उहाँहरू फेरि पुनः तपाईँको अर्को कुनै देशमा रगत पसिना बगाउन जान बाध्य हुनुहुन्न। अब अहिलेको अवस्था त तपाईँको चाहिँ त्यस्तो केही पनि देखिँदैन। अब कृषिमा आधारित उद्योगहरू जो बन्द छन् ती बन्द नै छन्, जो रुग्ण छन् ती रुग्नै छन्, कुन दिन बन्द हुने थाहा छैन। तपाईँको भ्यालु चेनमा आधारित कृषि उत्पादनहरूलाई जोड दिने कुराहरू त्यो त्यति अगाडि बढ्न सकेको देखिँदैन। अब उत्पादनमा लाग्ने युवाहरूलाई उत्पादनमा लाग्ने खालको इन्भाइरोमेन्ट सहज रूपमा राज्यले बनाएको देखिँदैन भनेपछि त अब समग्रमा युवालाई यहाँनिर तपाईँहरू बस्नुपर्छ, देशमा तपाईँको पसिना चुहाउनुपर्छ, तपाईँहरूले नबनाए कसले बनाउने, त्यसैले तपाईँहरू कृषिमा लाग्नुहोस् भनेर हामी जस्ता चाहिने मान्छेहरूले उहाँहरूलाई भन्दै गर्दा उहाँहरूको एउटै प्रश्न काफी हुन्छ, ठिक छ त हामी यो देशमा बसेर हामी रगत पसिना बगाउन हामी तयार छौँ, हामीलाई पनि रहर छ, हाम्रा केटाकेटीहरूसँग हाम्रा परिवारसँग बसेर हाम्रो जीविकोपार्जन गर्नका लागि हामीलाई पनि रहर छ, तर त्यहाँबाट प्राप्त हुने मूल्य र त्यसको चाहिँ भोलि हाम्रो परिवार र हाम्रो भाग्य र भविष्यको बारेमा कसले जिम्मा लिन सक्छ भन्यो भने हामीसँग त्यसको जवाब छैन। जुन जवाब चाहिँ तपाईँको अहिले 3 तहका सरकारहरू छन् उहाँहरूले चाहिँ यदि जिम्मेवारी लिने हो र तदनुरूपको चाहिँ तपाईँको व्यवहार त कानुनहरू बनाएर कार्यान्वयन गर्ने हो भनेदेखि चाहिँ युवाहरूलाई हामीले यहाँभित्र अड्काउन सक्छौँ होला। हजुर, जनजीविका र समृद्धि प्राप्तिका सन्दर्भमा कृषि क्षेत्रको महत्त्व र आकर्षण कस्तो रहेको पाउनु भएको छ त? अब यस्तो छ, जनजीविका नै पहिलो कुरा, कृषि मूलस्थ जीवन भन्छ। कृषिको मूल आधार नै तपाईँको मान्छेको मूल आधार नै कृषि हो। अहिले आएर हामीले कृषिलाई अलि फरक ढङ्गले व्याख्या विश्लेषण गर्न थाल्यौँ। यो चाहिँ कृषि भनेको कमाइ खाने भाँडो हो। यसलाई चाहिँ उत्पादन जसरी पनि उत्पादन गर्नुपर्छ, धेरै फलाउनुपर्छ, ठुलो फलाउनुपर्छ। यसले प्रकृति पर्यावरण यसलाई चाहिँ संरक्षण गर्ने भन्ने सेकेन्डरी कुरा। पहिलो कुरो चाहिँ छिल्लो फलाउने, ठुलो फलाउने, धेरै फलाउने र चाहिँ नि धेरै उत्पादन गर्ने र यसलाई चाहिँ धेरै पैसा कमाउने भन्नेतिर लगेर जोडियो। त्यो चाहिँ तपाईँको यो चाहिँ के भन्छ समृद्धिको कुरा भयो। तर के भने जीविकोपार्जनसँग सम्बन्धित कुरा चाहिँ तपाईँको जनजीविकासँग सम्बन्धित कुराहरू चाहिँ जब कि तपाईँ यो जब यो भनौँ न एक खालको योजनाबद्ध विकासको सुरुवात हुनुभन्दा अगाडि हाम्रो चाहिँ जनजीविकासँग सम्बन्धित कृषि नै थियो। हामी त्यसलाई अहिलेका हाम्रा विकासे मान्छेहरूले चाहिँ यसलाई निर्वाहमुखी खेती भन्नुहुन्छ। त्यो वास्तवमै निर्वाह गर्न योग्य खेती थियो, जसले पोषणको कुरा, जसले चाहिँ तपाईँको वातावरण संरक्षणको कुरा, बिउ संरक्षणका कुराहरू, मल संरक्षणका कुराहरू, मिश्रित खेतीपातीका कुराहरू, पशुवस्तुलाई सँगसँगै लिएर जाने कुराहरू, यी धेरै कुराहरू थिए यो जनजीविकासँग जोडिएका विषयहरू। तर अब अहिले चाहिँ आएर तपाईँको एकल बालीलाई प्रवर्धन गर्ने कुराहरू, अलिकति तपाईँको विकसित हाइब्रिड बिउहरूमा जाने, जसले गर्दा तपाईँको हाम्रा बिउहरू चाहिँ बिस्तार लोप हुँदै जाने अवस्थाहरू सिर्जना हुने, हाम्रा पुराना चाहिँ रैथाने पद्धतिहरू, प्रविधिहरू बिस्तार लोप हुँदै जाने, नयाँ पद्धतिहरूको विकास नहुने, विदेशबाट आयातित प्रविधिहरूलाई चाहिँ ल्याएर हामीले चाहिँ यहाँ जोर जबरजस्तीसँग चाहिँ यसलाई प्रयोग गर्ने खालको एउटा प्रयास निकै लामो समयदेखि भइरहेको छ। त्यसैले यो समृद्धि एउटा यो भन्दाखेरि राम्रो सुनिने विषय हो, तर कृषि भनेको चाहिँ जनजीविकाको नै विषय हो र जसले पहिलो कुरा जतिसुकै ठुलो सम्भ्रान्त, जतिसुकै ठुलो विकासको चरम शिखरमा पुगेको मान्छेलाई पनि पहिला त खानै चाहिन्छ, खाना पनि स्वस्थ चाहिन्छ, स्वच्छ चाहिन्छ, जुन खाना प्रकृति मार्फत हामीले लिनुपर्ने हुन्छ।
त्यसैले प्रकृतिलाई शुद्ध राख्नुपर्छ, प्रकृतिलाई चाहिँ एक खालको पुनः उत्पादन गर्न सक्ने एउटा खालको वातावरण बनाइदिँदै हामीले चाहिँ सिङ्गो प्रकृतिमा भएका, पर्यावरणमा भएका सम्पूर्ण मित्रजीवहरूसँगको सहकार्यमा हामीले प्रकृतिसँगको चाहिँ नि तपाईँको मार्फत चाहिँ हामीले खेतीपातीहरू गरेर त्यहाँबाट चाहिँ बालीहरू लिने र हामीले चाहिँ तपाईँको सँगसँगै जीविकोपार्जनलाई पनि सँगै लिएर जाने कुराहरू यो एउटा महत्त्वपूर्ण विषय हो। तर समृद्धिसँग कृषिलाई जोड्दै गर्दा चाहिँ पहिलो कुरो समृद्धि केलाई मान्ने भन्ने कुरा, भोको पेटबाट समृद्धि हुँदैन, बिख मिसिएको खानेकुराबाट समृद्धिको सपना सम्भव हुँदैन। आयातित खाद्य वस्तुहरूबाट ल्याएर हामीले चाहिँ स्वाभिमान र समृद्धिको कुरा गर्दा त्यो खोक्रो राष्ट्रवादको कुरा मात्रै हुन जान्छ, त्यो धेरै सुहाउने कुरा होइन। त्यसैले समृद्धि भनेको चाहिँ स्वाभाविक रूपमा तपाईँको घाँस सँग जोडिएको विषय हो र घाँस शुद्ध हुनुपर्छ र त्यो नै तपाईँको चाहिँ विशेष गरेर जनजीविकासँग जोडिएको महत्त्वपूर्ण पाटो हो भन्ने लाग्छ। हजुर, यहाँलाई के लाग्छ आयात गर्दा सहज हुने जस्तो अहिले प्रचलन पनि बढिरहेको छ, बाहिरबाट आयातित वस्तु सस्तो पनि हुन्छ, त्यसले गर्दा कृषि क्षेत्रमा काम गर्नेहरूको हात खुम्चिएको हो कि अल्छीपना आएको हो कि? स्वाभाविक रूपमा यहाँले भन्नुभएको, कोट्याउन खोज्नु भएको विषयसँग म सहमत छु। हामी चाहिँ छिमेकी देशमा बनेको चाहिँ नि तपाईँको सस्तो हिसाबले चाहिँ उत्पादन भएका उत्पादित वस्तुहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो उत्पादनहरू प्रत्यक्ष रूपमा मार्ग परिरहेका छन्। स्वाभाविक रूपमा उहाँहरूको उत्पादनको चाहिँ नि एरियाहरू ठुलो छ, उहाँहरूको क्षेत्रफलहरू ठुलो छ, त्यहाँ राज्यको लगानी ठुलो छ र ती उत्पादनहरू चाहिँ यति हजारौँ किलोमिटर वर आइपुग्दाखेरि पनि उनीहरूको उत्पादन लागत कम छ र हाम्रा उत्पादन लागतहरू बढी छ। त्यसैले हाम्रो उत्पादनहरू ती अन्तर्राष्ट्रिय उत्पादनहरू सामने स्पर्धा गर्न सकिरहेका छैनौँ र यो सम्भावना पनि छैन, किनभने हाम्रा कृषियोग्य जमिनहरूको क्षेत्रफल, हाम्रो कृषिमा संलग्न भएको जनशक्ति, हामीले सदियौँदेखि अवलम्बन गर्दै आएको कृषि पद्धति र दुईटा विशाल अर्थतन्त्र भएका देशहरू र हामीले चाहिँ एक खालको हामीले अवलम्बन गर्दै आएको चाहिँ कृषि संस्कृति, स्वाभाविक रूपमा यो व्यापारिक कृषि संस्कृति हामीले अवलम्बन गरेकै होइन। हामीले त कृषिलाई एउटा चाहिँ नि सिङ्गो जनजीविकासँग जोडेर, यसलाई सिङ्गो संस्कृतिसँग जोडेर, एउटा चाहिँ पर्यावरणसँग जोडेर, एउटा संस्कार संस्कृतिसँग जोडेर मात्रै हाम्रो कृषिलाई यहाँसम्म ल्याइपुर्याएको हो। तर अहिले चाहिँ यो जुन एक खालको विकास सँगसँगै विकासका कुराहरू सँगसँगै यसलाई हामीले अगाडि बढाउन खोज्यौँ, यो चाहिँ धेरै व्यावहारिक कुरा होइन र हामीले चाहिँ विभिन्न तपाईँको WTO, बिपा जस्ता चाहिँ अन्य धेरै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा चाहिँ हामीले हस्ताक्षर गरेर हामीले विदेशी कृषिजन्य उत्पादनहरूलाई चाहिँ नेपालभित्र एक खालको मार्ग प्रशस्त गऱ्यौँ र हाम्रा भएका उत्पादनहरूलाई चाहिँ हामीलाई अल्छी बनायौँ। तपाईँको शब्दसँग सहमत छु कि सस्तोमा अब हाम्रा युवा जनशक्तिहरू ठुलो सङ्ख्यामा विदेश जाने, त्यहाँबाट दुःख गरेर पठाएको रेमिटेन्सले यहाँ चाहिँ तपाईँको फेरि विदेशबाटै आएका कृषिजन्य उपजहरू किनेर खाने जुन खालको ट्रेन्ड थियो, यो चाहिँ एक खालको हाम्रो चाहिँ एक खालको देश विकासका हिसाबले, कृषिको प्रवर्धनको हिसाबले, स्वाभिमानको हिसाबले, समृद्धिको हिसाबले यो निकै उल्टो बाटो हामी हिँडिरहेका थियौँ र अहिले कोरोनाले गर्दा एक खालको हामीलाई टक्क रोकिएर एउटा दो बाटोमा हामीले लिएको बाटो ठिक थियो या थिएन, यदि थिएन भने अब हामीले कुन बाटो लिनुपर्छ भनेर खोज्लिने बेला समय थियो। यतिखेर यो 77-78को आर्थिक वर्षमा सरकार चुकेको छ र अझै पनि यसलाई अब यो सच्याउने ठाउँहरू अझै छन्। कोभिडले अझै पनि हाम्रो देशलाई गाँच्दै लगेको अवस्था छ र हामीले आयातमा मात्रै निर्भर रहने खालको जो कृषि पद्धति छ, तपाईँको आयात भन्नाले कृषि उपजको मात्रै आयात होइन, कृषि प्रविधिको आयात, कृषि के भन्छ मलबिउहरूको आयात, उहाँहरूको ज्ञान विज्ञानहरूको आयात, सबै कुराहरू हामी विदेशबाट आयात गरेकै भरमा हामीलाई चाहिँ अगाडि लान सक्छौँ भन्ने खालको बुझाइ नै हाम्रो लागि चाहिँ आत्मघाती बुझाइ भएको छ। त्यसैले हाम्रा चिजहरूलाई चाहिँ छोड्दै जाने र परका चिजहरूलाई चाहिँ अवलम्बन गर्दै जाने कुराले तपाईँको जलवायु परिवर्तन जस्तो एक खालको चोटिलो एक खालको चाहिँ प्रकृतिले हामीलाई चाहिँ एउटा प्रहारहरू चाहिँ दिन प्रतिदिन गर्दै आइरहेको छ विभिन्न बालीहरूमा, कतिपय देखिने गरेर कतिपय नदेखिने गरेर ती खालका समस्याहरूसँग तपाईँ हामी जुझ्न बाध्य छौँ एकातिर भने। अर्कोतिर चाहिँ अब हाम्रा चिजहरू चाहिँ करेसामा अथवा हाम्रो चाहिँ घर बगैँचामा उत्पादन भएका चिज वस्तुहरू नबिकेर खुवाउनु पर्ने र हजारौँ किलोमिटर टाढाबाट आएको कृषि उपजहरूले चाहिँ सहज रूपमा हाम्रो बजारहरू ओगट्ने एवंले गर्दै गर्दाखेरि चाहिँ किसानहरू कृषि पेसाबाटै पलायन हुने अवस्थाहरू सिर्जना हुँदैछ। त्यसैले हामीले आयातमा टेकेर भलै सस्तै पाइयो होला, त्यसको क्वालिटी कति स्वास्थ्यवर्धक छ, कति खान योग्य छ, त्यो अर्को कुरा हो। त्यो राज्यले त्यसलाई राम्रोसँग नियमन गर्न सकेको छ कि छैन, उसका संयन्त्रहरू कति चलायमान छन् कि छैनन्, त्यो अर्को विषय हो।
तर स्वाभाविक रूपमा हामीले चाहिँ खाद्य वस्तु जस्तो चिज हामी चाहिँ परनिर्भर हुँदै जाँदा भोलिका दिनहरूमा हामीसँग पश्चाताप मात्रै हामीसँग हात लाग्नेछ, न हामीसँग कुनै सिप बाँकी रहनेछ, न हामीसँग कुनै बिउ बाँकी रहनेछ, न कुनै प्रविधिहरू बाँकी रहनेछन् र हामी पुरै परनिर्भर हुँदै जानेछौँ र भोलिका दिनहरूमा चाहिँ पछिल्लो पुस्ताले खेतीपाती गर्ने न जमिन पाउँछ, न कुनै चाहिँ प्रविधि पाउँछ, न बिउ पाउँछ। यो निकै ठुलो जङ्गारमा हामीले चाहिँ नेपाली कृषिलाई लगेर फसाउँदैछौँ। तपाईँको 5000 वर्षको इतिहास छ यो कृषिको। हाम्रो नेपालको सन्दर्भमा मात्रै कुरा गर्ने हो भने र हामीले हाम्रै पालामा यो चाहिँ तपाईँको आधा शताब्दी बिचमै हामीले हाम्रो कृषिलाई चाहिँ एक खालको भग्नावशेषको रूपमा रूपान्तरण गर्नेतर्फ हामी सबैजना त्यतैतर्फ चाहिँ केन्द्रित छौँ कि चाहिँ लाग्छ। त्यसैले आयात भनेको चाहिँ यो स्वाभाविक रूपमा यो आत्मघाती विषय हो। हामी आयातमा भर परेर हामीले पेट भर्ने कुरा न चाहिँ राज्यका लागि चाहिँ सुहाउने कुरा हो, न हामी आम चाहिँ नि एक खालको स्वाभिमानी नेपालीहरूको लागि सुहाउने कुरा हो। यो चाहिँ गलत कुरा हो। यसलाई रोक्नुपर्छ र हामी आफ्नै यस्तो एउटा प्रकृतिले दिएको सुन्दर भूगोलमा बसेर पनि हामीले चाहिँ तपाईँको धनिया चाहिँ नि गुन्द्रुक, चाना, खुर्सानी जस्ता चिज सिम्पल चिजहरू पनि हामी विदेशबाट ल्याएर हामीले पेट भर्नुपर्ने जो खालको अवस्था छ यो भनेको चाहिँ निकै लज्जास्पद र दुःखदायी कुरा हो। हजुर, सरकारले पनि अबको दिनमा अब आगामी दिनमा निर्यातलाई बढाउने कुरा पनि गरिरहेको छ। आयातमाथि निर्भरता पनि बढ्दैछ। यस्तो अवस्थामा कतिको सहज होला त निर्यात बढाउनलाई? अब यस्तो छ, निर्यात त केही वस्तुहरू अहिले पनि निर्यात भइरहेका छन्। जडीबुटी जन्य चिजहरू, चिया लगायतका चिजहरू निर्यात भइ नै रहेका छन्। त्यसै गरी अब हामीले कृषि भनेपछि धेरै भेग विषय छ। केही निर्यात पनि भएका छन्। तर त्यो भनेको चाहिँ के हो भने अहिले त हामीले निर्यातको आँखाबाट हेर्ने भनेको चाहिँ अब हामीले विशेष खालका यो प्रतिस्पर्धाको युग छ। हामी चाहिँ एक खालको प्रकृतिले दिएको एक खालको सुन्दर सगरमाथाको देशमा छौँ। त्यसैले हामीले यहाँको पानी बेचे पनि पानी निर्यात गरे पनि सहज रूपमा चाहिँ नि तपाईँको बिक्री गर्न सकिन्छ जस्तो लाग्छ। यो किन भइरहेको छैन यो बडो खोजको विषय हो। र हामीसँग धेरै त्यस्ता खालका जडीबुटी औषधि जन्य चाहिँ खाद्य वस्तुहरू छन्। ती चिजहरूलाई हामी निर्यात गर्न सक्छौँ। त्यसबाट ठुलो चाहिँ हामी चाहिँ आय आर्जन गर्न सक्छौँ। तर त्यहाँसम्म पुग्नुभन्दा पनि अगाडि अब हामी आफै आम नेपालीहरूले चाहिँ वार्षिक 2 खरबभन्दा बढीको कृषिजन्य उपजहरू हामी आयात गरेर खाइरहेको सन्दर्भ छ। हामी आफैले पेटभरि कसरी खाने, पोषणयुक्त खानेकुरा कसरी खाने, विषादीरहित खानेकुरा कसरी खाने, आम नेपालीहरूको पेट कसरी भर्ने भन्ने प्रश्न नै आज बडो चोटिलो भएर आएको सन्दर्भ छ। हामीले चाहिँ निर्यात गर्ने सम्भावनाका हिसाबले असाध्यै धेरै सम्भावना छ। हामीसँग केही अलिकति तपाईँले अहिले पछिल्लो समयमा यो हरित क्रान्तिको बासिठाले जुन खालको हाम्रो कृषिलाई चाहिँ अलिकति धुमिल्याएको छ, हाम्रो रसायनमा आधारित खेतीपातीतर्फ हामीलाई डोर्याएको छ, रासायनिक विषादीहरूको संसर्गमा हाम्रो कृषिलाई लतपत्याएको छ। त्यहाँबाट अलिकति बाहिर निक्लिने भने हाम्रा उत्पादनहरू बाई डिफल्ट भन्छ तपाईँको आफैमा चाहिँ तपाईँको अर्ग्यानिक छन्। अर्ग्यानिक मात्रै होइन, त्योभन्दा अझ माथि प्राकृतिक छन्, नेचुरल छन्। ती चिजहरूको विश्व बजारमा निकै ठुलो बजार छ। त्यसमा दुई मत छैन। तर अब त्यहाँ पुग्नुभन्दा अगाडि हामीले चाहिँ पहिलो कुरो हामीले रसायनजन्य चिजहरू यो चाहिँ यसबाट हामी टाढा रहने कसरी र हाम्रै उत्पादनहरूलाई अझ उन्नत बनाएर अलि बढीभन्दा बढी उत्पादन लिने प्रविधिहरूको विकास कसरी गर्न सकिन्छ भन्ने कुराहरू अर्को कुरा रह्यो। र अर्को कुरा चाहिँ हामीले पहिलादेखि निर्यात गर्दै आएका र निर्यात हुन सक्ने अरू सम्भावना युक्त चाहिँ बाली वस्तुहरूमा अझै बढी जोड दिएर त्यसलाई चाहिँ विदेशी मुद्रा आर्जन गर्ने एउटा राम्रो एउटा चाहिँ क्षेत्रको रूपमा चाहिँ कृषि पनि हुन सक्छ एउटा कुरा भने। अर्को कुरा चाहिँ विदेशतर्फ हामीले सामान निर्यात गर्ने कुरा एउटा र अर्को कुरा हामी आफैमा अर्ग्यानिक कन्ट्रीको रूपमा यसलाई विकास गर्न सकिने हो भने तब हामीले चाहिँ विदेशीहरूलाई नै हामीले जहाँ हाम्रो सामान लगेर उनीहरू कहाँ लगेर चाहिँ जुन पैसा आउँथ्यो उहाँहरूलाई नै टुरिस्टको रूपमा चाहिँ उहाँहरूकै खल्तीमा पैसा बोकाएर हामीले नेपालमा ल्याउन सक्यो भने उहाँहरूलाई नै हामीले चाहिँ यही चिजहरू हामीले प्राकृतिक चिजहरू नेचुरल चिजहरू हामीले उहाँहरूलाई खुवाउने हो भनेदेखि चाहिँ हाम्रो टुरिज्ममा कृषिको निकै ठुलो योगदान छ र यसले चाहिँ तपाईँको खाद्य सामग्रीहरूको निर्यातको सम्भावना त छ तर अझ चाहिँ तपाईँको कृषिलाई जोडेर कृषि पर्यटनलाई प्रवर्धन गर्दै जाने भनेदेखि चाहिँ अझै ठुलो सम्भावना यो क्षेत्र यो कृषि क्षेत्रभित्र कृषि पर्यटन पनि निकै ठुलो सम्भावना बोकेको अर्को क्षेत्र पनि यो सँगसँगै जोडिएर आउँछ। दर्शकवृन्द, हामीले कार्यक्रम मार्फत तपाईहरूलाई अर्थतन्त्रका विभिन्न क्षेत्रको अवस्थाबारे जानकारी दिँदै आएका छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।